शिक्षण गरिराख्नु भएको छ। त्यस्तै प्र्याक्टिसिङ बेटर सोल्युसन के हुनसक्छ अब एसेसमेन्टको भनेर शिक्षकले पनि त्यसमा सोचिराख्नु भएको छ। यसको साथसाथै इन्हान्सिङ प्रोफेसनल डेभलपमेन्ट, आफ्नो प्रोफेसनल डेभलपमेन्टमा पनि अग्र किसिमबाट प्रोफेसनल डेभलपमेन्टलाई यो अनलाइनको परिस्थितिमा पनि उहाँहरूले विभिन्न ट्रेनिङहरूमा, सेमिनारहरूमा, रिसर्चहरूमा पार्टिसिपेट भएर उहाँहरूले यो प्रोफेसनल डेभलपमेन्टमा पनि इन्हान्स गरिराख्नु भएको छ। त्यस्तै विद्यार्थीको लगायत यो एजुकेसनलाई कसरी राम्रो बनाउन सकिन्छ, जुन हाम्रो एजुकेसन पोलिसी र एजुकेसन यो देशकै एजुकेसनलाई यो विषम परिस्थितिमा कसरी राम्रो बनाउन सकिन्छ भनेर त्यसमा पनि चिन्तित र अल्टरनेटिभ केही सोल्युसनहरू र यसलाई इजी बनाउने तरिकाहरू खोजिराख्नु भएको छ। त्यस्तै हाम्रो विद्यार्थीहरू, मैले यहाँ विद्यार्थीहरूको कुरा पनि ल्याएँ। विद्यार्थीहरूमा सर म्याडमहरूले हेर्न सक्नुहुन्छ, यहाँ मैले यो लेटर पनि यसको पनि सिम्बोलिक मिनिङको रूपमा यो बढी हाइलाइट अलिकति बढी ठुलो फन्टमा छ। त्यसपछि मिडल फर्ममा, मिडियम फर्ममा छ, मिडियम किसिमको फन्टमा छ र अर्को चाहिँ अलि स्मल फर्ममा छ। यसको मतलब के हो भने यहाँ विद्यार्थीहरूले अलि धेरै यो अनलाइनलाई टिचिङ लर्निङलाई विद्यार्थीहरूले पढ्न अलि धेरै नै इन्जोय गरेको नि पाइन्छ कति अवस्थामा। र इन्जोय मात्रै होइन, उसले सिकाइ पनि गरेको छ, लर्निङ पनि भइरहेको छ। तर इन्जोय चाहिँ अलिकति बढी, लर्निङ चाहिँ अलिकति कम भयो। र वरि चाहिँ अलिकति हाम्रो यो विशेष गरेर मैले यो बेसिक लेभलको कार्यक्रम भएको हुनाले, यो सुरुको हाम्रो फर्स्ट कार्यक्रममा बेसिक लेभल भएको हुनाले यो बेसिक लेभलको बच्चाहरू मेन्टली रूपमा चाहिँ भविष्यको चिन्तामा अलिक कमै लाग्ने भएको हुनाले मैले उहाँहरूको बेसिक लेभलका बच्चाहरूको वरि गर्ने अलिकति कमै वरि गरेको पाइन्छ पढाइमा। त्यसैले मैले यसलाई अलिकति सानो लेटरमा रिप्रेजेन्ट गरेको छु। इन्जोय बढी गरिएको, लर्निङ केही गरिएको, मध्यम स्तरको लर्निङ गरिएको र चिन्ता चाहिँ अलिक कमै गरिएको पाइन्छ यो अवस्थामा। हाम्रो बुझाइ चाहिँ यस्तो रहेको छ। अब नेक्स्टमा अब व्हाट इज अनलाइन टिचिङ भनेर अनलाइन टिचिङको मैले नेक्स्ट यो स्लाइडबाट मैले नेक्स्टमा अनलाइन टिचिङ, अनलाइन एसेसमेन्ट कसरी गर्ने भन्ने कुरामा मैले यसमा देखाउँदैछु। इक्जामिनेसन कसरी लिने भन्ने कुरामा एउटा यहाँ रिफ्लेक्सन दिने खालको बनाएको छु, हामीले बनाएका छौँ। अब यसमा चाहिँ हाम्रो टिचर हुन्छ, मेन रेस्पोन्सिबिलिटी टिचरकै रहेको हुन्छ। गभर्मेन्टको त हायर लेभलको रेस्पोन्सिबिलिटी भइहाल्यो, तर यसलाई प्र्याक्टिसमा ल्याउनको लागि मेन रेस्पोन्सिबिलिटी टिचरकै रहेको हुन्छ। टिचरको यहाँ टिचर रहेको हुन्छ र यसमा चाहिँ एडमिनिस्ट्रेटर भनेको सिस्टम एडमिनिस्ट्रेटर हो। यो अनलाइन टिचिङलाई अनलाइन इक्जामिनेसन सञ्चालन गर्नको लागि, अनलाइन एसेसमेन्ट गर्नको लागि यो सिस्टम एडमिनिस्ट्रेटरको पनि उत्तिकै महत्त्वपूर्ण रोल भएको हुन्छ। किनकि हाम्रो अनलाइनबाट आएका विभिन्न इन्फर्मेसनहरू अनलाइन एसेसमेन्ट इक्जामिनेसनलाई सिस्टमेटिक बनाउनको लागि यो सिस्टम भनेको टेक्निकल टिम हेर्नको लागि यो उहाँको सिस्टम एडमिनिस्ट्रेटरको रोल पनि बढी उल्लेख्य हुन्छ। हाम्रो विद्यार्थीहरू यसरी कति अनलाइनको इक्जामको एसेसमेन्टको प्रतीक्षारत गरेर बसिरहेका छन्। उहाँहरूले यो बस्ने चेयरको हो, यो बुक होइन। उहाँले बुक भन्ने नसोध्दा हुन्छ, यहाँ अलिकति चित्रमा अलिक फरक देखिन सक्छ। अब यहाँ विद्यार्थीहरू पनि अनलाइन अब हाम्रो कसरी इभ्यालुएसन हुन्छ, हाम्रो इक्जाम कसरी हुन्छ भनेर चिन्तित भएर अथवा पर्खाइमा विद्यार्थीहरू बसिरहेको हामीले रिफ्लेक्सन गर्न लागेको हो। यो हामीले त्यो रिफ्लेक्सन गर्न खोजेको यसमा। अब हाम्रो कम्पोनेन्ट अफ अनलाइन एसेसमेन्टमा हाम्रो सिस्टम एडमिनिस्ट्रेटर, अघिकै कुरालाई मैले जोडेँ, सिस्टम एडमिनिस्ट्रेटर बाट टिचरलाई आवश्यक सपोर्ट हुन्छ, सम्पूर्ण सपोर्ट टिचरलाई रहेको हुन्छ। टिचरबाट हामीले यो टेस्ट आइटमहरू, विभिन्न टुल्सहरू, क्वेसन ब्याङ्कहरू, अब प्रोजेक्ट वर्कहरू र यी सबै टेस्ट आइटम, प्रोजेक्ट वर्कहरू यो के को आधारमा बनाउने भनेको अहिले हाम्रो फेस टु फेस जस्तो नभएको हुनाले यसको लागि आफै सेल्फ इभ्यालुएसन पनि गर्न सक्ने, विद्यार्थीले सेल्फ इभ्यालुएसन जुन बाइस नहोस् भनेर, बाइस भयो मलाई भन्ने अनुभव नगरोस् भनेर हामीले यो सिस्टम डेभलप गर्नको लागि रुब्रिक्सको पनि सहयोग लिनुपर्ने देखिन्छ। रुब्रिक्सको सहायताबाट यो सिस्टम प्रोजेक्ट वर्क लगायत टेस्ट आइटम, विभिन्न टेस्ट आइटमहरू हामीले तयार पार्ने, टिचरले यो तयार पार्नुहुन्छ। त्यसपछि हामीले एसेसमेन्टतिर जान्छौँ। यो टिचरले अब एसेसमेन्ट
सुरु गर्नुहुन्छ र एसेसमेन्टमा स्टुडेन्टले त्यो पार्टिसिपेन्ट हुन्छ, स्टुडेन्टहरू त्यहाँ पार्टिसिपेन्ट हुनुहुन्छ। त्यसपछि हाम्रो यो सबै कुरा भइसकेपछि अब रिजल्ट र फिडब्याक कसरी दिने र पोर्टफोलियो डेभलपमेन्टको लागि एउटा सिस्टमेटिक रेकर्ड राख्नको लागि हामीले यो कन्टिन्यू एसेसमेन्ट सिस्टमलाई पनि प्रयोग गर्नको लागि हामीले विद्यार्थीहरूको आवश्यक रेकर्ड राख्नुपर्ने हुन्छ र त्यो रेकर्डका साथसाथै रिजल्टको फिडब्याक पनि दिनुपर्ने हुन्छ। त्यस कारण हामीले यसमा रिजल्ट र फिडब्याकको कुरा पनि जोड्नुपर्छ भनेर मैले यसरी हाम्रो एसेस चाहिँ यसरी गर्न सकिन्छ भन्ने कुरा मैले अलिकति यहाँ जोडेँ। अब त्यसपछि प्रोसिडर के हो त? हाम्रो प्रोसिडर वाट आर द प्रोसिडर भनेरमा 3 किसिमको फेजमा प्रोसिडर रहेको छ, जसमा प्लानिङ फेज हामीले प्लानिङमा के गर्न सक्छौँ भन्दा टुल्स प्रिपेरेसन गर्नु पर्यो, टाइम म्यानेजमेन्ट गर्नु पर्यो, स्टुडेन्ट म्यानेजमेन्ट गर्नु पर्यो, स्टुडेन्टलाई कसरी त्यो अनलाइनमा प्र्याक्टिस गराउने, उनीहरूलाई रिओरिएन्टेसन गर्नु पर्यो, उनीहरूलाई अनलाइन एक्जामिनेसन सिस्टमको ओरिएन्टेसन गर्नु पर्यो, लगायत उनीहरूलाई तयारी गराउनु पर्यो, कुन समयमा लिने, कुन टाइममा लिने, सेड्युलहरू प्रिपेयर गर्नु पर्यो, यो कामहरू गर्नु पर्यो। अर्को चाहिँ प्रिपेयरिङ अफ कोड अफ कन्डक्ट। हामीले एक्जामिनेसन अनलाइन सिस्टममा जुन फेस टु फेसमा इन्भिजिलेटर क्लासमा बसेर विद्यार्थीहरूलाई यो गर यो नगर, हामीले यस्तो चिटिङ गर्नबाट रोक्ने गरिन्छ, एभोइड गरिन्छ भने हामीले त्यसको लागि के गर्न सक्छौँ भने त्यो पोलिसीको लागि प्लानिङ गर्नु पर्यो। त्यसपछि इम्प्लिमेन्टेसन, जब प्लानिङ भइसकेपछि त्यसलाई कार्यान्वयन गर्नु पर्यो, कन्डक्टिङ एसेसमेन्ट गर्नु पर्यो यो सिस्टमलाई सिस्टमेटिक रूपमा। त्यसपछि रिजल्ट र फिडब्याक हामीले उपलब्ध गराउनु पर्यो, जसमा चाहिँ एक्जामिनेसन रिपोर्टको रूपमा हुनसक्छ, प्रिपेरेसन रिजल्ट फिडब्याकको रूपमा हामीले विद्यार्थीहरूलाई दिन सक्नुपर्छ। त्यस कारण हामीले यो कम्पोनेन्ट्सहरूलाई यो 3वटा फेजमा हामीले सञ्चालन गर्नुपर्ने देखिन्छ। एसेसमेन्ट चाहिँ यो 3वटा कुरालाई ध्यान दिएर गर्नुपर्ने देखिन्छ। अब आयो मैले नेक्स्टमा अनलाइन एसेसमेन्ट प्रोसिडर के हुनसक्छ त भन्ने कुरामा मैले त्यही अघिको कुरालाई अलिकति जोडेँ। प्रिपेरेसन प्लानिङ गर्नु पर्यो, त्यसपछि कन्स्ट्रक्सन अफ टुल्सहरू कन्स्ट्रक्सन गर्नु पर्यो। त्यसको मतलब अनलाइन सिस्टममा कस्ता टुल्सहरू बनाउन सकिन्छ, अनलाइन टुल्सहरू कसरी बनाउन सकिन्छ, अहिले हामीले त्यसको प्र्याक्टिकल सेसन पनि गर्छौँ। कसरी अनलाइनमा एक्जामिनेसन लिने, कसरी एसेसमेन्ट गर्ने, एक्जामिनेसनका साथै एसेस कसरी गर्ने विभिन्न प्रोजेक्ट वर्कहरू मार्फत, त्यसमा पनि हामी अलिकति जाने प्रयास गर्नेछौँ। कन्स्ट्रक्सन टुल्स गर्छौँ, त्यसपछि ओरिएन्टेसन प्र्याक्टिस अफ एक्जामिनेसन प्रोसिडरमा ओरिएन्टेसन गर्छौँ, विद्यार्थीलाई गर्नुपर्छ, उनीहरूलाई पहिला प्र्याक्टिस गर्नुपर्छ। एकैचोटि हामीले इक्जाम लिन भन्दा पनि उनीहरूलाई प्री ओरिएन्टेसन दिनुपर्छ र प्री प्र्याक्टिस गराउनु पर्ने देखिन्छ। र एभोइडिङ अनवान्टेड एक्टिभिटिज, विभिन्न किसिमका चिटिङ एक्टिभिटिजहरू जुन हामीले फेस टु फेस नभएको हुनाले उनीहरूले विभिन्न चिटिङ एक्टिभिटिजहरू हुनसक्छ, अनएभोइडेड हामीले एभोइड गर्नुपर्छ। त्यसलाई हामीले जुन एक्टिभिटिजहरू एक्जामिनेसनको लागि मान्य हुँदैनन् त्यो एक्टिभिटिजहरूलाई हामीले कसरी एभोइड गर्ने भन्ने कुरातिर ध्यान दिनुपर्छ। र त्यस्तै टाइम म्यानेजमेन्ट, कति समयको इक्जाम लिने, कति टाइम दिने, उनीहरूलाई हामीले अनलाइनमा जोडिएपछि स्टार्ट भएपछि कति टाइम दिने, कति समयको इक्जाम लिने, कतिवटा प्रश्नहरू समावेश गर्ने, कस्ता किसिमका प्रश्नहरू समावेश गर्ने भन्ने कुरा पनि यसमा जोडिन्छ। अर्को प्रिपेरेसन रिपोर्ट, यो सबै भइसकेपछि अब रिपोर्ट कसरी तयार पार्ने, विद्यार्थीहरूको पोर्टफोलियो अथवा विद्यार्थीको रेकर्ड र उनीहरूलाई त्यो एक्जामिनेसनबाट आएको रिजल्ट कसरी ह्यान्डओभर गर्ने भन्ने कुरा, यो प्रिपेयरिङ रिपोर्ट बनाएर रिजल्ट पब्लिकेसन कसरी गर्ने र फाइनल रिमार्क्स चाहिँ कसरी दिने भन्ने कुरामा हामीले एक्जामिनेसन अनलाइन एसेसमेन्ट सिस्टम जोडिएको बुझिन्छ। र यसमा चाहिँ हामीले अहिले प्र्याक्टिकल सेसनमा यी कुराहरूलाई कसरी गर्न सकिन्छ केही स्याम्पल रूपमा, स्याम्पल डेमोको रूपमा हजुरहरूलाई एउटा केही प्रस्तुत पनि गर्नेछौँ। अब मैले यहाँ अर्को तरिका के छ भने, अब हामीले विद्यार्थीहरू सर म्याडमहरूले यो पढ्न सक्नुहुन्छ, मैले यसमा व्याख्या गर्नु परेन धेरै। हाम्रो विद्यार्थीहरूलाई अहिले 3 घन्टाको इक्जाम लिएर उनीहरूलाई जसरी गरिन्थ्यो फेस टु फेसमा विद्यार्थीहरूलाई राखेर उनीहरूको कुराहरूलाई लेख्न लगाएर 3 घन्टाबाट जसरी इभ्यालुएसन गरिएछ, अब त्यो इभ्यालुएसन प्रोसेसलाई अलिक फरक तरिका पनि युज गर्न सकिन्छ। जस्तै ओपन बुक एक्जामिनेसन अनि प्रोजेक्ट वर्कबाट इभ्यालुएसन, अनि उनीहरूलाई आफ्नो अब्जेक्टिभ क्वेसन जस्तै मल्टिपल चोइस, ट्रु फल्स टाइपका क्वेसनहरू, विभिन्न किसिमका रिपोर्टहरू लेख्न लगाएर
प्र्याक्टिकल किसिमको नलेजहरू सेयर गर्न लगाएर, प्रेजेन्टेसन गर्न लगाएर हामीले अब अल्टरनेट तरिकाबाट एसेस गर्ने तरिका पनि सोध्नु आवश्यक पर्ने देखिन्छ। त्यो मध्ये हामीले एउटा स्याम्पलको रूपमा यो परियोजना कार्य यहाँ राखेका छौँ। यहाँ चाहिँ यो रुखबाट अम्बा टिपेर कसरी बाँड्ने भन्ने कुरामा हामीले यो बेसिक लेभलमा 1 to 3 को क्वेसन बनाएको यो विशेष फोकस गरेर 1 to 3 को विद्यार्थीहरूले यो यसलाई कसरी यहाँ म्याथमेटिकल अपरेसन जुन एडिसन, सब्ट्र्याक्सन, मल्टिप्लिकेसन, डिभिजनको कुरा यहाँ कसरी सिकाउन सकिन्छ भन्ने कुरा मैले अब यसमा धेरै व्याख्या गर्नु परेन। सर म्याडमहरूले यसलाई एउटा प्रोजेक्टको रूपमा विद्यार्थीहरूलाई कसरी सिकाउन सकिन्छ भन्ने कुरामा हामी जान सकिन्छ। यस्ता किसिमका क्वेसनहरू मैले एउटा स्याम्पल मात्रै दिएको हो यो। त्यसपछि अर्को हाम्रो परियोजना कार्य 5 to 8 को विद्यार्थीलाई हामीले अलिकति यो सर्कलमा बारेमा यसको रेडियस, डायमिटरहरू, विभिन्न सर्कुलर अब्जेक्टहरू बाट हामीले यो सिलिन्डरिकल अब्जेक्टहरू, यी अब्जेक्टहरूबाट विभिन्न सेपहरूको बारेमा मैले यो स्याम्पल रिप्रेजेन्टेटिभ रूपमा मात्रै प्रस्तुत गरेको हो। यस्ता विभिन्न किसिमका हाम्रो डेली लाइफसँग जोडिने किसिमका र हाम्रो विषयवस्तु फर्मल किसिमको एजुकेसनसँग पनि जोडिने किसिमबाट प्रश्नहरू निर्माण गरेर उनीहरूलाई प्रोजेक्ट वर्क मार्फत हामीले एसेस गर्न सक्छौँ भन्ने एउटा अल्टरनेटिभ उपाय पनि हुनसक्छ भन्ने कुरा मैले यसबाट हामीले हाम्रो यो टिमबाट, मैले मात्र नभएर हाम्रो यो टिमबाट यस्तो यसरी गर्न सकिन्छ भन्ने सर म्याडमहरूलाई प्रस्तुत गरेँ। अब त्यसपछि अब हामी मुभिङ टु प्र्याक्टिकल सेसन। यो हाम्रो अहिले भयो, सर म्याडमहरूले थ्योरी भयो, यो फेस टु फेसमै पढाएको जस्तो बुझ्नु भयो होला। त्यो होइन, अब हामीले यो प्र्याक्टिकल अहिले चाहिँ विशेष गरेर हामीलाई धेरै तरिकाबाट एसेस गर्न सकिन्छ। इक्जामिनेसन, अनलाइन इक्जामिनेसन छ, जस्तै विभिन्न सफ्टवेयरहरू, एप्स गरिराखेको छ। जस्तै हामीले एउटा दुईवटा एप्समा अब socratic.exam.com धेरै एडभान्स टेक्नोलोजी, धेरै एडभान्स किसिमको एप्सहरूलाई प्रयोग गर्दा पनि बेसिक लेभलको विद्यार्थी पनि फेमिलियर भइ नसकेको अवस्थामा हामीले यो सिम्पल सबैले अहिले क्लासरुम टिचिङको लागि प्रयोग गर्नुभएको जुन अनलाइन टिचिङमा प्रयोग गर्नुभएको गुगल क्लासरुमलाई नै कसरी प्रयोग गर्न सकिन्छ भनेर हामीले एउटा इक्जाम एसेस गर्नको लागि कसरी प्रयोग गर्न सकिन्छ भनेर यो जोड्न लाग्दैछु। र त्यस्तै अर्को अनलाइन एसेसमेन्ट विथ क्विजमा अनलाइन एसेसमेन्ट कसरी गर्न सकिन्छ भनेर हामीले हाम्रै टिमबाट हाम्रो अर्को नरहरि आचार्य सरले पनि यसमा प्रस्तुति दिनुहुनेछ। अब मैले सानो, अब म यहाँ टाइम हेर्छु र कति टाइम हुन्छ, त्यसपछि म फेरि पुनः हाम्रो 47 भएको छ। अब यहाँ टाइम, हजुर, हाम्रो 10 मिनट युज गर्ने, हजुर 10 मिनट युज गर्न सकिने भएको हुनाले म जस्ट सर म्याडमहरूलाई गुगल क्लासरुम चाहिँ क्रिएट गरेर मैले फटाफट आफ्नो कार्यतिर अगाडि बढेँ। अब गुगल क्लासरुम क्रिएट गर्ने क्रममा अब हामीले कसरी गर्न सकिन्छ भन्ने कुरा म जान्दैछु। इमेलको इन्टरफेस जुन हामीले प्रयोग गरिरहेका छौँ, जिमेलहरू प्रयोग गरिरहेका छौँ, सबै सर म्याडमहरूले आफ्नो जिमेल एकाउन्ट युज गरिसक्नु भएको छ, प्रयोग गरिरहनु भएको छ। विभिन्न टिचिङ लगायत अन्य इन्फर्मेसनहरू आदान प्रदान गर्नको लागि गुगल एकाउन्टलाई गरिराख्नु। हामीले जुन क्लासरुम पनि हामीले ब्राउजिङबाट हामी जान्छौँ र अब सर म्याडमहरूले यो यसको लागि म्याडमहरूले
दुईवटा त्यो स्क्रिनमा चाहिँ सरको स्क्रिन चाहिँ शेयर भएको छैन है त्यो गुगल वाला एकछिन है त ए ठिक छ म एकचोटि मैले त्यो स्क्रिनलाई म फेरि एकचोटि स्टप सेयरिङ गरेर स्क्रिन सेयर गर्नुपर्ने देखियो होला एक्सपेक्ट छु मेरो स्लाइड मेरो आजको टपिक चाहिँ इभ्यालुएसन सिस्टम फर अनलाइन क्लास यो अनलाइन मार्फत ती क्लासहरू इभ्यालुएसन कसरी गर्ने भन्ने जुन अहिलेको जटिल समस्या छ अहिलेको पेन्डेमिकले स्कुलहरू बन्द हुन समय भइसक्यो र यो लामो समय बन्द हुँदाखेरि हाम्रो विद्यार्थीहरूको बाल मस्तिष्कमा हुने असरलाई चाहिँ मध्यनजर गर्दै अहिले स्कुल कलेजहरूले चाहिँ यसै बसेका विद्यार्थीहरूलाई अनलाइन क्लास मार्फत उनीहरूको चाहिँ समयलाई चाहिँ सदुपयोग गरिराखेका छ जसरी अब फिजिकल प्रेजेन्स हुँदाखेरि हुने जे थियो त्यो नै त्यति सजिलै हामीले अहिले त्यो काम त गर्न नसकौँला जसरी क्लासमा सिधै विद्यार्थीहरू बसेर पढ्ने जस्तो व्यवस्था त अहिले गर्न नसकिएला तर जेनतेन हाम्रो स्कुलहरूले अनलाइन क्लासहरू मेन्टेन गरिदिनु भएको छ र विद्यार्थीहरूलाई चाहिँ त्यसमा इङ्गेज गराउनु भएको पनि छ र यसमा चाहिँ विशेष गरी गणितको विषयमा चाहिँ मलाई लाग्थ्यो गणितको शिक्षा गणित पढाउनलाई चाहिँ अनलाइनबाट चाहिँ कसरी कति अप्ठ्यारो छ भन्ने कुरा सरहरूले पक्कै पनि महसुस गर्नुभएकै छ साधारणतया गणितको पढाइ गर्ने बेलामा बोर्डमा लेखेर हामीले त्यसमा चाहिँ विभिन्न स्टेप्सहरू लेख्दै बुझाउनु पर्ने हुन्छ र चाहिँ टाइप गर्न समय लाग्ने भए हुनाले पेन लगायतको डिभाइसहरू युज गरेर हामीले चाहिँ गणित पढाउनु पर्ने छ त्यसैले सरहरूले पक्कै पनि त्यसमा अनुभव गर्नुभयो होला त्यसैले फिजिकल प्रेजेन्स जस्तो त डेफिनेटली हुँदैन तर पनि स्कुल कलेजले मेन्टेन गर्नु भएको छ र मैले यहाँ केही हुन त अब म भएको हुनाले मैले मेरो स्लाइडहरू चाहिँ अङ्ग्रेजीमा तयार गरेको छु यो चाहिँ तिनै यहाँ सम्झनाको पॉइन्टहरू हुन् म यिनीहरूलाई सबै व्याख्या गर्दै जान्छु किन चाहिँ यो अनलाइन क्लासबाटै सुरु गर्नुपर्ने जस्तो लाग्छ मलाई किनभने हामी इभ्यालुएसनमा आउनलाई थोरै पहिला ब्याकग्राउन्ड मात्रै थोरै बताउँछु अनलाइन क्लास चाहिँ किन चाहियो भन्दाखेरि अब यो पेन्डेमिकले गर्दा स्कुल कलेजहरू बन्द भए र विद्यार्थीहरू केटाकेटीहरूलाई चाहिँ हामीले यो क्लास नचलेको बेलामा स्कुल नचलेको बेलामा उनीहरूलाई मेन्टेन गर्न चाहिँ धेरै गाह्रो हुने भयो हुनाले उनीहरू विभिन्न किसिमको समस्यामा चाहिँ जान सक्ने मानसिक लगायतको चाहिँ अरू खराब बानी व्यवहारमा चाहिँ बानी बस्ने चाहिँ सम्भावना हुने भयो हुनाले अथवा अहिले त घर घरमा सबैकोमा अब इन्टरनेट छ अब युट्युब लगायत दुनियाँ चाहिँ प्लेटफर्महरू छन् ट्याब्लेट चलाउने गेम खेल्ने अब अहिले पबजी भनेर चाहिँ खुब हिट पनि भइरहेको छ यो 11-12 का विद्यार्थीहरू स्पेसल्ली अथवा अब हाई स्कुल भनौँ अहिलेलाई हाई स्कुलका विद्यार्थीहरू चाहिँ पबजी लगायतका गेमहरूमा चाहिँ एडिक्ट हुने लगायतको विभिन्न चाहिँ समस्याबाट चाहिँ मुक्त हुनलाई पनि अनलाइन क्लास चाहिएको थियो र दोस्रो कुरो त अनलाइन क्लास यसै पनि शैक्षिक सत्रलाई चाहिँ एउटा पर्ने थियो र पनि अब अनलाइन क्लासबाट एउटा क्लास प्रत्येक दिन लिने जुन चाहिँ व्यवस्था थियो त्यो नसकिए पनि केही हदसम्म स्कुलहरूले चाहिँ म सबै स्कुल कलेजहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु जसले अथवा यो मानसिक समस्याहरूबाट यसको समाधान भनेको चाहिँ त्यसैले यो बन्दको चाहिँ अनलाइन क्लासले त्योले अब यो चाहिँ यसलाई चाहिँ मैले रूपमा लिएको छु यो लिनुपर्ने थियो यो समयमा केही न केही पर्ने थियो र यसले त्यो गरे र सुरु भयो हाम्रा विद्यार्थी एक हदमा शैक्षिक गतिविधिमा चाहिँ इङ्गेज भए र उनीहरूले आफ्नो अध्ययनलाई पनि त्यो सामान्यतया मैले अनलाइनको महत्त्वको बारेमा चाहिँ थोरै दर्शाएँ त्यसपछि खास मेरो विषय त इभ्यालुएसन हो मूल्याङ्कन यो अनलाइनबाट क्लास लिइसकेपछि यो शैक्षिक
अब यो पठन पाठन लर्निङ ओके यो टिचिङ लर्निङमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि मूल्याङ्कन एउटा महत्त्वपूर्ण पक्ष हो। त्यसैले मूल्याङ्कन नभइकन हाम्रो यो टिचिङ लर्निङको खासै अब त्यसको त्यति उपादेयता छैन। यसमा धेरै कारणहरू छन्। इभ्यालुएसन किन गर्नुपर्छ भन्ने केही विषयहरू मैले यहाँ उल्लेख गरेको छु। पहिलो त विद्यार्थीहरू अथवा शिष्यहरूले कतिको चाहिँ नलेज गेन गरे भन्ने हिसाबमा अब म आफैमा पहिलो कुरो त म क्लियर गराउँछु, म एउटा शिक्षक त डेफिनेटली हो, पनि शिक्षक चाहिँ डेफिनेटली हो। तर जस्तै हामी चाहिँ साँच्चैकै एजुकेसन पढेको अथवा एजुकेसनको एक्सपर्ट चाहिँ म होइन है। पेडागोजीको सबै इभ्यालुएसन भयो भनेर त्यसरी हामीले चाहिँ गर्न सक्छौँ। त्यस्तै गरी अलिकति डिस्ट्र्याक्ट भएँ, सरी सरहरूलाई। र त्यस्तै फर्मेटिभ इभ्यालुएसन भन्ने हुन्छ, सरहरूले सायद त्यो दिइरहनु भयो होला। यो रेगुलर जुन चाहिँ कन्टिन्युअस भइरहने इभ्यालुएसन हो, जुन चाहिँ हामी विकली टेस्टहरू मन्थली टेस्टहरू गर्छौँ, त्यस्तो चाहिँ फर्मेटिभ इभ्यालुएसन हो। यो चाहिँ अब विद्यार्थीहरूले क्रमशः कसरी चाहिँ प्रगति गरिराखेका छ, पढाइको अथवा शिक्षण चाहिँ कुन प्रश्नको उत्तर कुन सही हो भनेर पहिला लेखिदियो भने उसैले के गर्छ त भन्दाखेरि कुन प्रश्नको वेटेज कति हो, सही उत्तर कुन हो भनेर हामीले पहिल्यै इन्ट्री गरिदियौँ भने विद्यार्थीले त्यो एन्सर दिने क्रममा नै उसको इभ्यालुएसन ग्रेडिङ सँगसँगै भइराखेको हुन्छ। अब यसको लागि चाहिँ मेनली हामीले गुगल फर्महरू युज गर्न सक्छौँ। यो फ्री नै छ, तपाईँहरूले युज गर्न सक्नुहुन्छ। माइक्रोसफ्ट फर्म्स युज गर्न सकिन्छ, इट्स अगेन फ्री प्लेटफर्म। त्यस्तै हामी विभिन्न फ्री CMS फर्म्सहरू युज गर्न जस्तो वर्डप्रेस, ड्रुपल, जुम्लाहरू छन्, तिनीहरूबाट पनि हामीले त्यो CMS सिस्टम छ भने पनि त्यहाँबाट हामीले सिधै फर्महरू युज गरेर यो अब्जेक्टिभ टेस्ट लिन सकिन्छ। त्यस्तै अनलाइनबाटै सब्जेक्टिभ टेस्ट पनि लिन सकिन्छ। यो चाहिँ लङ एन्सर एसे टाइपको एन्सरहरू सब्जेक्टिभ मात्रै होइन भन्दाखेरि मैले टेस्ट सब्जेक्टिभ भने पनि टेस्ट बाहेक अरू एसे रेटिङदेखि लिन चाहिँ इङ्ग्लिसमा चाहिँ म्याथ्समा त ठ्याक्कै सल्भ गर्ने टाइपको हुनु पर्ला हैन। इङ्ग्लिसको क्वेशन्सहरू पनि हामीले फर्महरूबाट चाहिँ सक्छौँ। यसमा पनि हामी वेब फर्महरू बनाउन सक्छौँ। धेरै टेक्स्ट एक्सेप्ट गर्ने टेक्स्ट गर्न सक्छौँ। अब यसमा एउटा समस्या के हुन्छ, विद्यार्थीले कपी चोर्यो भने के हुन्छ, यो यावत चाहिँ समस्याहरू चाहिँ त्यसमा पनि नभएका होइनन्। त्यसैले ती समस्या समाधान गर्न पनि अनलाइन इभ्यालुएसनले त्यो सल्युसन गर्न सक्छ। तर पनि बट स्टिल अब यो अनलाइनको समस्या के हुन्छ भन्दाखेरि चोरी गर्न सकिन्छ। एउटाले अर्कोलाई चाहिँ इमेल गरेर पठाउन सक्छ अथवा वेबबाट च्याटिङबाट चाहिँ सेन्ड गर्न सक्छ अथवा उसले चाहिँ अन्तर्राष्ट्रिय माध्यमबाट सर्च गरेर अथवा अरू वेबबाट इन्टरनेटबाट खोजेर चाहिँ उत्तर दिन सक्छ। हो यसमा चाहिँ उसको आफ्नो एन्सर हो कि होइन, उसैले लेखेको उसको आफ्नो मौलिक भनेर चाहिँ हेर्नुपर्ने पनि एउटा चाहिँ समस्या हाम्रो यसमा छ। त्यसैले यो समस्या समाधानको लागि हामी अर्को एउटा विधि हामीसँग के पनि हुनसक्छ भने हामी प्रत्येक विद्यार्थीलाई छुट्टा छुट्टै प्रश्न दिन सक्छौँ अथवा हुन सक्छन् जुन चाहिँ हामी ओपन बुक टेस्ट भन्छौँ। अब यो थाहा छैन हामीले यो त सायद ओपन बुक टेस्ट चाहिँ हाम्रो यो स्कुलको विद्यार्थीहरूलाई त त्यो पोसिबल हुन्छ जस्तो चाहिँ लाग्दैन।
युनिभर्सिटीको स्टुडेन्टलाई चाहिँ हामीले यस्तो क्वेसन्सहरू बनाउन सक्छौँ जसलाई चाहिँ जुन चाहिँ खुल्ला किताब नै राखेर दिने जाँचहरू हुन्छ त्यस्तै किसिमको जाँचमा सोधिने जस्तै प्रश्नहरू बनाउन सक्छौँ। अब यो सब्जेक्टिभ टेस्ट किन गर्ने भन्ने कुरा त मैले भन्नु परेन, सरहरू एजुकेसनको एक्सपर्टहरू हुनुहुन्छ। यो चाहिँ कुनै पनि विषयवस्तुको विस्तृत ज्ञान विद्यार्थीमा छ कि छैन भन्ने कुराको मूल्याङ्कन गर्नलाई लिने लेभलका जुन प्रश्नहरू प्रश्नहरू लेभलको मतलब यो चाहिँ अब अलि जुन हुने हाई स्कुलको विद्यार्थी तर सबै भन्नुपर्ने भावनाले चाहिँ हामी वेब बेस्ड यस्तो इन्भाइरोमेन्ट बनाउँछौँ जुन वेबसाइटबाटै हामी सेल्फ इभ्यालुएटिङ टेक्निक युजहरू पनि गर्न सक्छौँ। किनभने जब यो कम्प्युटराइज डिजिटल सिस्टम हुने बित्तिकै यसलाई हामी कम्प्युटर सफ्टवेयर युज गरेर प्रोसेस गरेर रिजल्ट निकाल्न सक्छौँ। त्यस्तै गरी अर्को भनेको चाहिँ अनलाइन भाइभा पनि लिन सक्छौँ। भाइभा अथवा यो अन्तर्वार्ता भनौँ। अन्तर्वार्ता भन्दा फेरि अर्को अर्थ लाग्ला, यो फेरि जागिर खान जाँदाखेरि भन्ने प्रश्न उठ्ला। यो चाहिँ अनलाइन मार्फत नै हामी भाइभा लिन सक्छौँ, जुन विद्यार्थीहरूलाई सिधै अगाडि बसेर प्रश्नहरू जुन सोध्ने गर्छौँ। सोध्ने कुरा चाहिँ हामी सिधै यो अनलाइन कन्फरेन्स टुल्स युज गरेर जुन अहिले हामी युज गर्दैछौँ अथवा MS Team युज गर्न सक्छौँ अथवा गुगल मिट युज गर्न यसरी अब जुम त अब के गर्नुपर्छ क्यारे MS Team चाहिँ अर्गनाइजेसनले फ्रीली अहिलेको एजुकेसन अर्गनाइजेसनले फ्रीली नै माइक्रोसफ्ट 365 लिन सक्छ। त्यस्तै गुगल मिट पनि सुट फर एजुकेसन छ, त्यो चाहिँ सिधै हामी फ्रीमा नै लिन सक्छौँ। त्यसका केही शर्तहरू छन्, फलो गर्यो भने चाहिँ जिसुट पनि हामीले एजुकेसनल इन्स्टिट्युसनले सजिलै लिन सक्छौँ र त्यहाँभित्रबाट हामी गुगल मिट युज गर्न सक्छौँ। अहिले त पेन्डेमिकको लागि भनेर गुगलले मिट चाहिँ फ्री नै गरेको छ। हामीले सिधै आफ्नो जिमेल अकाउन्टबाट पनि मिट सुरु गरेर हामी चलाउन सक्छौँ र यसरी हामी अनलाइन भाइभा लिएर पनि गर्न सक्छौँ। यो अनलाइन भाइभा लिने क्रममा ग्रुपमा पनि लिन सकिन्छ, किनभने यो टुल भनेको यस्तो हो कि हामी केही विद्यार्थीहरूलाई ग्रुपमा राखेर जसरी भाइभा लिने गर्छौँ त्यस्तै किसिमले चाहिँ ग्रुप भाइभा पनि लिन सक्छौँ। अर्को चाहिँ भनेको धेरै प्रविधि युज नगरिकन एक्जिस्टिङ रहिरहेको चिजलाई पनि हामीले युटिलाइज गर्न सक्छौँ। त्यो भनेको चाहिँ इमेलहरू युज गर्न सक्छौँ। अघि भने मैले क्वेसन इमेलबाट पठाउन सकिन्छ र विद्यार्थीहरूले एन्सर लेखेर उत्तर दिन सक्छन्। अब यस समस्याहरूले छन्, समस्याहरू समाधान गर्ने विभिन्न उपायहरू पनि ननिस्किने होइन, प्रत्येक समस्याको एउटा उपाय हुन्छ। यसमा अघि मैले भने प्रत्येक विद्यार्थीलाई छुट्टा छुट्टै प्रश्न दिन्छ र त्यसमा टाइम लिमिट दिन सकिन्छ। यति समयभित्रमा तिमीले उत्तिर्नुपर्छ भनेर टाइम लिमिट गर्छ। भर्खरै सरहरूलाई एउटा जानकारी गरौँ, पूर्वाञ्चल विद्यालयले निकालेको थियो, मैले सूचना चाहिँ पढेको थिएँ। उसले चाहिँ इमेलबाट चाहिँ उत्तर दिने भन्ने किसिमको त्यस्तै किसिमको भाव मलाई ठ्याक्कै याद भएन। मैले पुरै A to Z चाहिँ पढिनँ, मैले हाइलाइट हेडिङ र सरस्वती हेर्दाखेरि चाहिँ मैले त्यसरी नै बुझेँ। त्यसरी चाहिँ परीक्षा दिने भनेर पूर्वाञ्चल विश्वविद्यालयले गरेको भन्ने देखियो। काठमाडौँ युनिभर्सिटीले चाहिँ अब्जेक्टिभ टाइपको टेस्ट बनाएर चाहिँ अनलाइनबाटै इभ्यालुएसन गरेको भन्ने चाहिँ सरहरूलाई थाहा जानकारी नै होला। काठमाडौँ युनिभर्सिटीले पनि इन्जिनियरिङमा भर्खरै यो अनलाइन मार्फत नै इभ्यालुएसन गरिसकेको छ र यो इमेल विधिबाट नै हामीले चाहिँ युज गर्न सकिन्छ। इमेलमा अर्को एउटा पनि हामीसँग सुविधा छ, जस्तै फर्महरू बनाउन सकिन्छ। जस्तो PDF फर्महरू बनाएर त्यो PDF फर्म विद्यार्थीलाई पठाइदिने र त्यो फर्ममा ठ्याक्कै फिल्ड गर्ने ठाउँहरू हुन्छ, त्यो ठाउँमा उसले भर्छ र त्यही फर्मलाई फेरि पठाउँछ। सरहरूले यदि पासपोर्ट निकाल्नु भएको छ भने चाहिँ जुन हाम्रो पासपोर्टको फर्म छ त्यस्तै किसिमको चाहिँ हामीले PDF फर्म बनाएर उनीहरूलाई विद्यार्थीहरूलाई पठाउन सक्छौँ र उनीहरूले त्यो फर्म भरेर जसमा उत्तर भर्नुपर्ने हुन्छ त्यो उत्तर भरेर उसले चाहिँ रिटर्न ब्याक गर्न सक्छ। अब यसमा पनि अघि भने जस्तै चोरीलाई नियन्त्रण गर्नलाई, चिटिङलाई नियन्त्रण गर्नलाई हामीले ओपन टेस्टमा जस्तै क्वेसनहरू दिन सकिन्छ। तर यो लेभल र जुनियर क्लास विद्यार्थीहरू गर्न सकिन्छ, त्यो ओपन बुक जस्तो गाह्रो प्रश्नहरू दिन त्यो टाइम लिमिट राखेर चाहिँ र प्रत्येक परीक्षा अथवा विद्यार्थीलाई छुट्टा छुट्टै प्रश्न पनि हामी त्यही गरी अब यो यसमा एउटा के समस्या गर्न सक्ने खुबी हुनु पर्यो विद्यार्थीहरूसँग, टाइपिङ गर्ने खुबी छ कि छैन, त्यो गर्ने खुबी नको परिस्थिति मैले टुल्सहरूको बारेमा पनि अलिअलि छोटकरीमा भनेको थिएँ र म यहाँ एकै ठाउँमा समराइज गर्छु सबै टुल्सहरूलाई चाहिँ। There are various ways to evaluate students through online test.
Moodle भनेको एउटा ओपन सोर्स प्लेटफर्म हो, इजिली अभाइलेबल, you can download it, you can we can customize it, we can rewrite it, we can change how it operates. It's very popular platform. यो चाहिँ LMS सिस्टम हो, लर्निङ म्यानेजमेन्ट सिस्टम। यो भित्रै धेरै कुराहरू हामी क्लासहरू क्रिएट गर्नेदेखि लिएर यसमा असाइनमेन्ट्सहरू क्रिएट गर्ने लिएर असाइनमेन्ट पठाउनेदेखि लिएर इभ्यालुएसन गर्नेदेखि लिएर अघि मैले विविध जुन विधिहरू भनेको थिएँ त्यो सबै चिज हाम्रो Moodle भित्र छ। यो ओपन सोर्स हो, स्कुलमा इम्प्लिमेन्ट गर्न सकिन्छ, हामीले यसलाई इन्स्टल गरेर चलाउन सकिन्छ, यसलाई डाउनलोड गरेर आफ्नै सर्भरमा राख्न सकिन्छ। त्यस्तै गुगल क्लासरुम युज गर्न सकिन्छ, यो पनि अर्को किसिमको LMS सिस्टम हो, तर गुगल क्लासरुम युज गर्नको लागि चाहिँ हामीसँग G-Suite फर एजुकेसन भन्ने चाहिन्छ। यो चाहिँ सित्तैमा पाइन्छ, गुगलले पैसा लिँदैन, तर त्यसका केही शर्तहरू छन्, शर्त पुरा गर्यो भने अर्गनाइजेसन कस्तो खाले हो, के गर्छ, उसले सोधेको जुन लिमिट भित्र रहेर उसको रुलमा रहेर चाहिँ हामी G-Suite फर एजुकेसन लिन सक्छौँ। त्यस्तै गरी माइक्रोसफ्ट टिम्स युज गर्न सकिन्छ। यो चाहिँ टिम्स भनेको माइक्रोसफ्ट अफिस 365 को एउटा प्याकेज हो, त्यो भित्रको एउटा कम्पोनेन्ट हो। त्यसको लागि फेरि माइक्रोसफ्ट अफिस 365 पनि एजुकेसन संस्थाका लागि फ्रीमा छ। त्यसको A1 भन्ने प्याकेज छ, माइक्रोसफ्ट अफिस 365 A1 भन्ने। त्यसको A1, A3, A5 भन्ने छ। A3 र A5 को लागि थोरै सामान्य पैसा तिर्नुपर्छ। त्यो भित्र हामीले A1 प्याकेज लिएर माइक्रोसफ्ट टिम्स युज गर्न सक्छौँ र त्यो भित्र धेरै कुराहरू छ, असाइनमेन्टहरू दिने, असाइनमेन्ट चेक गर्ने, अनि हामीले फर्महरू क्रिएट गर्ने, सेल्फ इभ्यालुएटिङ फर्म्सहरू राख्ने लगायतको टुल्सहरू पनि छ। अरू धेरै ओपन सोर्स टुलहरू छन्। अघि भर्खरै हाम्रो सरले, अघिल्लो पूर्ववक्ता सरले पनि क्विजको जुन कुरो गर्नुभएको थियो त्यस्ता टुल्सहरू छन्। अनि यो ओपन सोर्स टुलहरूलाई हामीले डाउनलोड गरेर, ओपन सोर्स भनेकै त्यसको सोर्स कोड प्रोग्राम नै भिजिबल हुन्छ, त्यो प्रोग्राम हामी आफैले कस्टमाइज गरेर आफ्नो इच्छा अनुसारको, आफ्नो अर्गनाइजेसन अनुसार कसरी टेलरिङ गर्न सकिन्छ, टेलर गरेर आफ्नो अनुसार चाहिँ बनाएर हामीले त्यसलाई प्रयोग गर्न सक्छौँ। अथवा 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 हामी आफै पनि विकास गर्न सक्छौँ। अब हाम्रो आइटी कम्पनीहरूसँग सहकार्य गरेर, अब पक्कै पनि आइटी कम्पनीहरूले त्यसै त हामीलाई सित्तैमा त गरिदिँदैनन् काम, केही अब कन्ट्र्याक्ट गरेर उनीहरूसँगबाट हामी LMS सिस्टम, यो लर्निङ म्यानेजमेन्ट सिस्टम बनाएको हो, यो है, त्यो चाहिँ विकास गरेर हामीले चाहिँ चलाउन सक्छौँ। अब केही फाइदाहरूमा जाउँ हैन। यो अनलाइन इभ्यालुएसन भनेको आजका दिन पेन्डेमिकलाई मात्रै हो पनि हामीले यसलाई प्रयोग गर्न सक्छौँ र यसका केही फाइदाहरूमा चाहिँ अब सरहरूलाई अहिले मैले भनेकै गरे मात्रै हो, पहिले यो कुरा भइसकेको छ। यो फिजिकल प्रेजेन्स बिना नै यहाँ मैले प्रिफरेन्स लेखेको छु, सरी त्यो टाइपिङ मिस्टेक मेरो। फिजिकल प्रेजेन्स बिना नै हामी टेस्ट कन्डक्ट गर्न सक्छौँ। यो चाहिँ डिजिटल फर्ममा हुन्छ, त्यसैले पेपर हराउने, अघि जुन मैले भने कि पेपर लाने हराउने त्यो समस्या यसमा हुँदैन। अब यो टेस्ट सेन्टरमा पुग्ने अनि जाँचमा बस्ने लगायतको जुन काम छ त्यो पनि यसले चाहिँ इलिमिनेट गर्ने भयो। अर्को चाहिँ विद्यार्थीहरूलाई डिजिटल टेक्नोलोजीतिर, अब विद्यार्थी टिचरलाई डिजिटल टेक्नोलोजीमा चाहिँ अभिमुखीकरण गर्ने भयो। यसले मासी हुने ठाउँ हो भन्ने सबैलाई थाहा छ, र पनि सहजताको लागि हामी अनलाइनमा जानै पर्ने हुन्छ। त्यसको समाधानहरू पनि छन्, सेक्युरिटी मेजरहरू चाहिँ हामी थपेर त्यसलाई चाहिँ हामी बेटर बनाउँदै गइराखेका छौँ। र अहिले पनि अब मिलियन्स अफ ट्रान्ज्याक्सन्स आर डन इन द अनलाइन बेसिस। डिसएडभान्टेजहरू चाहिँ अब ठुलो डिसएडभान्टेज होइन, यो भन्नै पर्ने भए हुनाले भनेको मात्रै हो मैले। अब प्रसङ्ग बस सबै कुराको नराम्रो पक्ष पनि हुन्छ भन्ने हिसाबले मात्रै मैले यहाँ अलिकति उल्लेख रमेश, मेरो 1-2 दिन अगाडि कम्युनिकेसन भएको मेरो दिन भएको छ, धेरै धेरै खुसी लाग्यो। तर अलिकति नोटिस सोर्ट हुनाले रमेश सरलाई म अलिकति यो लङ विकेन्ड छ अमेरिकामा, आज लेबर डे, त्यही भएर बाहिर गएको हुनाले म चाहिँ अलिकति पछाडि राख्दिनँ भनेर सरलाई मैले रिक्वेस्ट गरेको थिएँ। त्यही भएर म चाहिँ रमेश सरसँग कम्युनिकेसन गरेर यसको कुन बेला हुन्छ, कम्तीमा 2-3 दिन टाइम चाहिन्छ मलाई होइन। त्यो आफ्नो त्यो मेरो जुन टपिक छ त्यसमा म डेफिनेटली म त्यसमा गर्छु, अरू गर्ने होइन। अनलाइनलाई चाहिँ कसरी प्रभावकारी तरिकाले चाहिँ गर्ने भन्ने कुरा आयो। अमेरिकामा पनि म पनि अहिले प्रायः सबै ठाउँमा अनलाइन क्लास भइरहेछ।
यहाँ चाहिँ एक दुईवटा कुरा भनिहाल्छु। यहाँ चाहिँ के हुन्छ भन्दाखेरि नर्मली जस्तो प्लेजराइजको कुरा आयो, चिट चोर्ने कुरा आउँछ है, हामी जम्मै ओरिएन्ट हुन्छौँ होइन, चिट चोर्न नदिने भनेर। एउटा उदाहरण जस्तो के छ भन्दाखेरि यहाँ चाहिँ एउटा सफ्टवेयर हुन्छ, विद्यार्थीले त्यो कुनै एक्जाम दिन लाग्यो, त्यो दिन लगाएपछि सफ्टवेयर हुन्छ, सफ्टवेयरले चाहिँ सबै अरू ब्राउजरहरू सबै त्यसलाई चाहिँ ब्लक गरेको हुन्छ, अरू कहीँ पनि गुगल गर्न पाउँदैन। र विद्यार्थीको जुन ल्यापटप हुन्छ त्यसको चाहिँ स्क्रिनसटहरू त्यो लाइभ हेर्न पाइन्छ, त्यो कहीँ पनि जान पाउँदैन, त्यो क्याप्चर गर्न मिल्छ, त्यस्तो खालको सफ्टवेयर छ। त्यही भएर अलमोस्ट 99% चाहिँ विद्यार्थीहरूले चोरी गर्न पाउँदैन र त्यो खालको छ। सफ्टवेयरहरू सबै खालको हामीसँग छैन, हाम्रो परिवेशमा त्यो भए पनि धेरै कुराहरू छ। हाम्रो म्याथमेटिक्स भन्ने बित्तिकै हामी स्टेप बाई स्टेप हिसाब गर्ने अनि त्यहाँबाट एन्सर गर्ने भन्ने छ। तर म्याथलाई पनि हामी सरले अघि भन्नुभयो ओपन बुक जस्तो म पढाउँछु होइन, मेरो क्लासमा अब अनलाइनमा चाहिँ सर्टेन कुरा 30% चाहिँ म क्विज बनाउँछु, अनलाइन क्विज हुन्छ है यो लर्निङ म्यानेजमेन्ट सिस्टममा। तर क्विज भए पनि म चाहिँ टेक होम पोर्सन दिन्छु विद्यार्थीलाई, ताकि उनीहरूले चाहिँ कन्सेप्चुअल अन्डरस्ट्यान्डिङ बुझेर गर्न सक्नु, जहाँ चाहिँ घोक्ने कुरा कम बुझ्ने कुरा बढी। र हामीहरूको त्यसको फाइदा के छ भन्दाखेरि अनलाइन भएको हुनाले विद्यार्थीले चुर्नु पनि पाएन, उनीहरूले बुझेर गर्नु पर्यो। प्लस र त्यस्तो खालको क्वेसनले वास्तवमा विद्यार्थीकोलाई चाहिँ गहिरो रूपमा कन्सेप्चुअल अन्डरस्ट्यान्डिङ बुझ्न सहयोग गर्छ। र यसको यो कस्ता प्रब्लमहरू क्लियर गर्न अनलाइनमा अरू के कुराहरू छन्, मैले जाने बुझेको कुराहरू म मेरो सेसनमा ल्याउँछु। 2-3 दिन जति सरसँग म सम्पर्कमा रहिरहेको छु, डेफिनेटली ल्याउँछु मैले सिकेको कुराहरू, यहाँ कस्ता कुराहरू भइरहेछन्, यहाँ भएको कुराहरू कुन कुराहरू त्यहाँ वास्तवमा गर्न के अरे पोसिबल छ भन्ने कुराहरू पनि म त्यसमा छलफल गर्छु। र एउटा कुरा के भन्दाखेरि हामीसँग एकदम डिस्टिङ डिफरेन्स छ। अब अमेरिकामा धेरै अब पैसा छ, यहाँ टेक्नोलोजी छ होइन, तर त्यो पैसा टेक्नोलोजी आफ्नो ठाउँमा छ, तर हामीसँग अरू धेरै स्रोत साधनहरू छन् जुन पैसा बेगर। जस्तो सरले यो कुरा गर्नुभयो, पैसा देशमा त्यो पैसा नहुने खालको एजुकेसन रिसोर्स भन्छ हामी OER, जसले संसार गर्न पाउँछ पनि मैले बुझेको जानेको कुरा छु। र सरले जुन फन्डामेन्टल्स दिनुभयो होइन, कसरी एसेस गर्ने, एसेसमेन्ट भनेको के हो, सबमेटिभ त्यो एकदम सर राम्रो कुरा गर्नुभयो। र मेरो सेसनमा चाहिँ म अझै टु द ट्याक्स जस्तो एउटा म्याथको प्रब्लमलाई चाहिँ विद्यार्थीले स्टेप बाई स्टेप जुन हामी स्ट्यान्डर्ड एल्गोरिदम भन्छौँ त्योभन्दा पनि बुझेर गर्ने, उसले घोकेर होइन बुझेर गर्ने, ताकि हामी उनीहरूलाई चाहिँ इमेलबाट क्वेसन पठाइदिउँ, त्यसको एन्सर बुक्स कहीँ पनि नहोस्, ताकि उसले एकदम भित्र गहिरो रूपमा बुझेर गर्ने खालको क्वेसन हामी कसरी क्रिएट गर्न सक्छौँ, चाहे त्यो आइसिटीबाट होस् अथवा अरू कुनै विधिबाट होस् भन्ने कुराहरूमा फोकस गरेर मेरो सेसन ल्याउँछु म। र धेरै धन्यवाद रमेश सर, फेरि सरलाई, हाम्रो सरले एकदम राम्रो गर्नुभयो, उहाँ के अरे दया सागर सरले, उहाँलाई पनि धेरै धन्यवाद। म यति भन्दै मेरो 2 शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। तर म के